मलेसियाबाट चाहिँ एउटा एकदमै राम्रो कम्पनीको चाहिँ नेपालमा डिमान्ड गएको छ र तपाईहरुलाई चाहिँ एउटा नराम्रो कम्पनी अब नराम्रो कम्पनी भन्नाले पनि तपाईहरुलाई चाहिँ काम हार्ड भएको कम्पनीबाट पनि 200 जनाको माग गएको छ यदि तपाईहरुले चाहिँ पूरा भिडियो हेर्नु भयो भने चाहिँ तपाईहरुले कुन कम्पनी राम्रो रहेछ कुन कम्पनी नराम्रो रहेछ जसले गर्दा तपाईहरुले पूरा भिडियो हेरेर चाहिँ छुट्याउन सक्नुहुन्छ र आफ्नो भिसा चाहिँ कताको बाटोमा अगाडि बढाउँ भनेर चाहिँ सजिलैसँग सोच्न सक्नुहुन्छ त्यसैले भिडियो चाहिँ साथीहरु पूरा हेर्नु होला यदि तपाईहरु मलेसिया आउन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई अब मलेसिया त जानी हो हैन मलेसिया त आउनी हो तर तपाईहरुलाई चाहिँ कस्तो कम्पनी राम्रो हुन्छ र कस्तो काममा चाहिँ तपाईहरुलाई अलिकति राम्रो हुन्छ भन्ने कुराहरुको पनि तपाईहरुले ख्याल गर्नुपर्छ जसले गर्दा तपाईहरुलाई चाहिँ यो ठाउँमा आइसकेपछि चाहिँ तपाईहरुलाई कुनै पनि समस्या नहोस् र राम्रोसँग आएर राम्रो कमाइ गर्न सक्नुहुनेछ यदि तपाईहरुले पूरा भिडियो हेरेर आउनु भयो भने त्यसैले साथीहरु भिडियो चाहिँ पूरा हेर्नु होला है त हेलो साथीहरु नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा साथीहरु यदि तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट शेयर अवश्य गरिदिनु होला यदि तपाईहरुले चाहिँ मलेसियाको बारेमा बुझ्न चाहनुहुन्छ मलेसियाको कम्पनी अथवा मलेसियाको वातावरणहरु बारे बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नु भयो भने छिटो भन्दा छिटो चाहिँ अपडेट हुन सक्नुहुन्छ सबैभन्दा पहिला चाहिँ यहाँ कन्स्ट्रक्सन लेबरको डिमान्ड गएको छ 200 जनाको है तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यही नै हो कम्पनीको नाम अब यो ठाउँमा तपाईहरु कन्स्ट्रक्सनमा आउनु भयो भने तपाईहरुलाई अलिकति आउटसाइडको काममा अलिकति नराम्रो हुन्छ है राम्रो अब तपाईहरुले पैसा त पाउनुहुन्छ तर आउटसाइडमा के हुन्छ कि कहिले कता सर्नु पर्यो कहिले कता कन्ट्र्याक्ट सकेपछि फेरि अन्त सर्नु पर्यो यो कारणले गर्दा फेरि तपाईहरुलाई नराम्रो हुन्छ तपाईहरुलाई एकै ठाउँमा कुनै पनि कम्पनीमा आउनुभयो भने तपाई जति वर्ष बस्नुभयो त्यही ठाउँमा बसेर मजाले काम गर्न सक्नुहुन्छ तर तपाईहरुलाई कन्स्ट्रक्सनमा चाहिँ यताउता चाहिँ गइराख्नु पर्छ अझ बिल्डिङ कन्स्ट्रक्सन अथवा तपाईहरुलाई आउटसाइडको अब कन्स्ट्रक्सन भन्ने बित्तिकै त केमा पर्छ केमा हैन कन्स्ट्रक्सन भनेपछि तपाईहरुले कुनै पनि कन्स्ट्रक्सन सम्बन्धी काम चाहिँ गर्नुपर्ने हुन्छ त्यसैले तपाईहरु चाहिँ कन्स्ट्रक्सन लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ आउटसाइडको काममा चाहिँ अलिकति आउँदा फेरि एकदमै गाह्रो प्लस तपाईहरुलाई चाहिँ पछि केही हुन सक्छ सम्भावना बढी के जोखिम एकदमै बढी हुन्छ त्यसैले तपाईहरुले चाहिँ यदि कसैले पनि यो कम्पनीको लागि भिसा लगाएको छ भने तपाईहरुले चाहिँ यसको लागि क्यान्सल गरेर कम्पनी एरियामा मजाले आउन सक्नुहुन्छ जसले गर्दा तपाईहरुलाई सेफ पनि राम्रो है सेफ्टीको हिसाबले पनि तपाईहरु कन्स्ट्रक्सन लाइन भन्दा चाहिँ तपाईहरुलाई 95% चाहिँ कम्पनी एरियामा राम्रो हुन्छ त्यसैले तपाईहरु चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ कम्पनी एरियामा आउनु होला कन्स्ट्रक्सन लाइनमा चाहिँ अलिकति गाह्रो हुन्छ अब कहिले कसो ल मानिलिउ म तपाईहरुलाई एक्जामपलको रूपमै भन्छु तपाईहरु बिल्डिङ कन्स्ट्रक्सन लाइनमा आउनुभयो अब कहिले कति माथि हुन्छ हैन कहिले कस्तो हुन्छ त्यो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ कि परदेशमा अब के हो कसो हो कतै खसी हाल्यो कि अब मर्न त माथि जता पनि मर्छ त्यो भन्न खोजेको हैन तर पनि आँखाले देखि एउटा कुरा जुन अलिकति मृत्यु नजिकै छ भनेर थाहा पाइन्छ नि हो यो मान्छे मर्नेवाला छ भनेपछि चाहिँ कस्तो हुन्छ त्यसैले तपाईहरु चाहिँ अब बुझ्नु होला हैन कन्स्ट्रक्सन लाइन तिर चाहिँ अलिकति आउनुभन्दा चाहिँ बरु तपाईँहरू कम्पनी एरियामा आउनु होला 200 जनाको माग छ र यो मेन पावरमा डिमान्ड गएको छ ज जसले यदि तपाईँहरूले यो भिडियो हेर्नुभएको छ भने चाहिँ तपाईँहरूले सेयर गरेर चाहिँ आफ्नो साथीहरूलाई पनि बचाउन सक्नुहुन्छ है किनकि धेरै साथीहरू चाहिँ मलेसिया आउँदै हुनुहुन्छ कतिपय साथीहरू चाहिँ अलिकति उमेर पनि बढी हुन्छ होइन उहाँहरू चाहिँ जस्तो काममा गए पनि हुन्छ भन्ने सोच्नुहुन्छ त्यसैले उहाँहरू आउन सक्नुहुन्छ यदि तपाईँको कोही आफ्नो मान्छे छ कोही साथीभाइ छ कोही यस्तो काममा आउँदैछ भने चाहिँ तपाईँहरूले चाहिँ सेयर गरेर चाहिँ उहाँहरूलाई केही इन्फर्मेसन दिन सक्नुहुन्छ जसले गर्दा तपाईँहरूको साथीहरू पनि बस्नुहुन्छ र तपाईँहरूलाई पनि केही न केही अवश्य भगवान्को है आशीर्वाद लाग्नेछ सो यो त भयो अब कन्स्ट्रक्सन लाइनको होइन अब तपाईँहरूलाई चाहिँ मैले यसमा भनिदिएको छु नआउनु होला किनकि अलिकति गाह्रै हुन्छ राम्रो भए तापनि कन्स्ट्रक्सन लाइनमा चाहिँ नआउनु होला आउटसाइडको काम कुनै पनि मलेसियामा चाहिँ तपाईँहरू नआउँदा नै बेस्ट हुन्छ होइन मैले चाहिँ धेरै भिडियोहरूमा पनि भन्छु आउटसाइडको काममा के हो कसो हो होइन झटारो हानेको सही ठाउँमा लाग्छ कि लाग्दैन भन्ने हुन्छ नि त हो त्यसैले कन्स्ट्रक्सन लाइन अथवा आउटसाइडको काममा चाहिँ तपाईँहरू प्राय नआउनु होला मैले धेरै पहिला पनि बनाएको छु जस्तै फिल्ड यो प्लान्टेसन फिल्डा भनेपछि त कम्पनी भइहाल्यो आउटसाइडको काम एउटा प्लान्टेसन अनि प्लस तपाईँहरूको यो कन्स्ट्रक्सन लाइन अनि एउटा यो सेक्युरिटी गार्डहरूको होइन यस्तो कुराहरूमा चाहिँ तपाईँहरू यदि आउन चाहनुहुन्छ भने चाहिँ एकदमै सोच विचार गरेर धेरै रिसर्च गरेर के छ कस्तो छ यी कुराहरूको बुझेर मात्र तपाईँहरू आउँदा चाहिँ अलिकति राम्रो हुन्छ त्यसैले यो क्याटेगोरीको काममा आउँदाखेरि चाहिँ तपाईँहरू एकदमै सोचेर विचार गरेर आउनु होला यसमा चाहिँ मैले तपाईँहरूलाई यही भनिदिएको छु सो अब तपाईँहरूको आफ्नै विचार है त अब अर्को कम्पनीको बारेमा कुरा गरौँ साथीहरू यो कम्पनीको माग चाहिँ एकदमै कम छ प्लस एकदमै राम्रो है एकदमै राम्रो छ किनकि यो कम्पनीमा 2500-3000 मान्छेले मजाले कमाइरहेको छ
जेपी प्रिन्टर्स एचडीएन बीएचडी यो कम्पनीको माग चाहिँ 50 जना मात्र रहेको छ साथीहरु यदि तपाईहरु यो कम्पनीमा आउन चाहनुहुन्छ भने चाहिँ तपाईहरु ढुक्कले आउन सक्नुहुन्छ है किनकि माग संख्या एकदमै कम छ हुन त यो कम्पनीको चाहिँ अब इन्टरभ्यु हुनेवाला तयारी भइसकेको छ हैन यदि तपाईहरु चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ यो कम्पनीमा मजाले आउन सक्नुहुन्छ 25,000-3,000 चाहिँ यो कम्पनीमा कमाइरहेका छन् अब यसमा चाहिँ तपाईहरुलाई प्रिन्ट गर्ने के जस्तै अब धेरै सामानहरुमा प्रिन्ट गर्छ यसले चाहिँ तपाईहरुको गट्टा भयो अब के मा हुन्छ प्रिन्ट गर्ने कम्पनी हो त्यसैले तपाईहरु यदि यो कम्पनीमा आउन चाहनुहुन्छ भने चाहिँ मजाले आउन सक्नुहुन्छ है त किनकि एकदमै राम्रो कम्पनी छ प्लस तपाईहरुलाई चाहिँ अब नर्मल मन नै भन्दिन्छु म हैन नर्मल चाहिँ यसमा 12 घण्टा ड्युटी छ तर तपाईहरुलाई चाहिँ यसमा कमाई राम्रो छ यदि आउन चाहनुहुन्छ भने चाहिँ यो कम्पनीमा मजाले आउन सक्नुहुन्छ 50 जनाको मात्र माग रहेको छ र तपाईहरुलाई चाहिँ यो आकर्षणमा गएको छ है आकर्षणमा गएको छ तपाईहरुलाई यो डिमान्ड चाहिँ यदि तपाईहरु आउन चाहनुहुन्छ भने चाहिँ छिटो भन्दा छिटो चाहिँ मजाले आउन सक्नुहुन्छ 18 देखि 35 वर्षको यदि तपाईहरुले चाहिँ यो डिमान्ड फेला पार्नुभयो र तपाईहरु यो कम्पनीमा आउन सक्नुभयो भने चाहिँ तपाईहरुलाई एउटा अवसर पाए सरी नै हुन्छ किनकि कम्पनी राम्रो छ कमाई पनि राम्रो छ माग पनि एकदमै कम छ पछिको समयमा गएर चाहिँ तपाईहरुलाई 8 घण्टा मात्र ड्युटी चल्ला भन्ने पनि डर भएन किनकि धेरै माग भयो भने चाहिँ त्यसमा अलिकति डर हुन्छ है यो कुराहरु पनि बुझ्नु होला मान्छे आयो नेपालबाट अहिले तपाईहरुले कतिपय कम्पनीहरुमा देख्न सक्नुहुन्छ कम मान्छे छ ओटीहरु चलिरहेको छ हैन 6-700 1,000-1,200 ल्याएर कतिपय कम्पनीहरुको ठुलठुलो कम्पनीहरुको चाहिँ ब्रान्चहरु बढी भर चाहिँ उनीहरुको चाहिँ चलिरहेका छन् भने चाहिँ कतिपय कम्पनीहरुले चाहिँ मान्छे ल्याएर चाहिँ 8 घण्टा मात्र ड्युटी दिइरहेका छन् यस्तो समस्याहरु पनि आइरहेको छ त्यसैले तपाईहरु चाहिँ यदि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरु सोचेर विचार गरेर ठुलठुलो धेरै डिमान्ड भएको ठाउँमा चाहिँ सोच विचार गर्नुपर्ने हुन्छ अब तपाईहरुले चाहिँ कसैलाई भेटाउनु भयो त्यही कम्पनीमा काम गर्ने मान्छे हैन कस्तो छ कम्पनी के छ अब ऊ त अहिले बसेको अनुसारले मान्छे छैन र ओटी पाइराखेको आधारले चाहिँ भन्दिन्छ तर उताबाट मान्छे ल्याइसकेपछि त अब काम चलाउने भनेको त ठुलठुलो बोसरकै हातको कुरा हो नि त उनीहरूले 8 घण्टा मात्र ड्युटी दिन्छ यताउति हो यस्तो अवस्थामा चाहिँ उसको पनि दोष हुँदैन हैन अनि उताबाट मान्छे आउँछ र यता चाहिँ घात हुन्छ बोसहरूबाट त्यसैले यो कुराहरु पनि तपाईहरुले बुझ्नु होला यदि धेरै माग छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ अलिकति जोखिम चाहिँ बढी नै हुन्छ है त यो कुराहरु पनि बुझ्नु होला यसमा चाहिँ माग कम छ आउन सक्नुहुन्छ पछिकोलाई पनि तपाईहरुलाई चाहिँ डर भने छैन है त यदि तपाईहरु साथीहरु अब मैले तपाईहरुलाई भन्देको छु यो दुईटा कम्पनी मध्येमा चाहिँ कुन कम्पनीमा आउन चाहनुहुन्छ पक्कै पनि हैन त तपाईहरु जेपीमै आउन चाहनुहुन्छ यो चाहिँ पेनाङमा रहेको छ आउनु होला यो कम्पनीको डिमान्ड यदि भेटाउनु भयो भने आकर्षणको चाहिँ फुल डिटेल यहाँ छ है त तपाईहरुले यहाँबाट चाहिँ डिटेलहरु टिपेर मजाले कन्ट्याक्ट गरेर चाहिँ आउन सक्नुहुन्छ अब कतिपय ठाउँमा चाहिँ फ्री टिकट फ्री भिसा भनेको त छ हैन तर मेन पावरले अथवा नेपालबाट चाहिँ अलिकति गाह्रो छ पैसा अब के कति लिन्छ कस्तो के गर्छ त्यो चाहिँ तपाईहरुले मेन पावरमै गएर थाहा पाउनु पर्ने हुन्छ त्यसैले स्ट्रगल गर्नु होला जानु होला के छ कस्तो छ आउन सक्नुभयो भने चाहिँ तपाईहरुलाई एकदमै राम्रो कम्पनी है त हस्त साथीहरु आजको भिडियोमा यति नै यो दुईटा कम्पनीहरुको बारेमा मैले तपाईहरुलाई जानकारी दिइसकेको छु सो लास्टमा पनि भन्न चाहन्छु तपाईहरुलाई कन्ट्रक्सन लाइनलाई चाहिँ ट्यागेर यदि तपाईहरुले भिडियो हेर्नु भएको छ भने चाहिँ आफ्नो साथीभाइहरुलाई पनि शेयर गरेर चाहिँ बताउनु होला कन्ट्रक्सन लाइनको यो कम्पनी यस्तो छ यसरी नआउनु होला भनेर हैन कम्पनी मैले तपाईहरुलाई फेरि पैसा दिन्न यताउति भन्न खोजेको हैन कि आउटसाइडको काममा चाहिँ गाह्रो हुन्छ त्यसैले तपाईहरु चाहिँ आउटसाइडको कामलाई ट्यागेर यो कम्पनी लाइनतिर तपाईहरु कुनै पनि कम्पनी लाइनमा आउनुभयो भने चाहिँ तपाईहरुलाई सेफ्टीको हिसाब प्लस तपाईहरुलाई चाहिँ स्यालेरी पनि ठिकै हुन्छ कन्ट्रक्सन लाइनमा तपाईहरुले दुःख गर्नुहुन्छ बढी हैन अनि यो कम्पनी एरियामा चाहिँ तपाईहरुले पनि त्यस्तै दुःख गर्नुपर्छ तर कमाई यताउति सब सेम तर तपाईहरुलाई चाहिँ के हुन्छ कि कम्पनी भित्र भित्रै काम गर्नुपर्छ तपाईहरुलाई कन्ट्रक्सन लाइनमा कहिले बाहिर पनि अब आउटसाइड भनिसके नि त हैन आउटसाइड भन्ने बित्तिकै चाहिँ तपाईहरुले बुझ्नुहुन्छ त्यसैले तपाईहरुले चाहिँ आफै बुझेर अब अप्लाई गर्ने चाहिँ तपाईहरुको काम हो र तपाईहरुले आफ्नो साथीभाइहरुलाई शेयर गरेर चाहिँ बताउने जिम्मा तपाईहरुको है त हस् त बाई बाई अर्को भिडियोमा फेरि भेटौँला